नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन हुनुहुन्छ। उहाँसँग आज म मूलभूत तीनवटा प्रश्नको जवाब खोज्ने कोसिस गर्नेछु। सबैभन्दा पहिलो त उहाँ अध्यक्ष भएर आएको 3 महिना भइसकेको छ। यो अवधिमा उहाँका समर्थक हिन्दू राष्ट्र चाहने र राज संस्था फर्काउन चाहने अधिकांश जनताको प्रश्न उहाँलाई छ कि साँच्चीकै राजेन्द्र लिङदेनको नेतृत्वमा राज संस्था अनि हिन्दू राष्ट्र फेरि फर्किन सक्छ? दोस्रो प्रश्न उहाँलाई छ कि अब चुनाव आउँदैछ, स्थानीय तहको चुनाव नजिक छ, प्रदेशको चुनाव र सङ्घीय चुनाव सँगसँगै आउँदैछन्। यो चुनावमा राप्रपाको आफ्नो हैसियत के कायम रहला, के भूमिका निर्वाह गर्दै हुनुहुन्छ, कति सिट राप्रपाले जित्ने तयारी रोडम्याप उहाँहरू बनाइराख्नु भएको छ। र तेस्रो प्रश्न छ, केही हप्ता अगाडि मात्रै राप्रपा छोडेर फेरि पुरानै राप्रपा नेपाल पार्टीमा अध्यक्ष बन्नुभएका कमल थापाले अब राप्रपाबाट कति नेता र कार्यकर्ताहरू आफूतिर तान्दै हुनुहुन्छ, यो जोखिमलाई कति नजिकबाट उहाँले महसुस गरिराख्नु भएको छ र त्यसको व्यवस्थापन के गर्दै हुनुहुन्छ, यो लगायत केही समसामयिक राजनीतिको विषयमा पनि उहाँसँग विशेष कुराकानी गर्नेछु। हट सिटमा म स्वागत गर्न चाहन्छु अध्यक्षज्यूलाई। धन्यवाद जगदीश। सबभन्दा पहिला त तपाईँ 3 महिना भयो म अध्यक्ष भएपछि तपाईँसँग पहिलो अन्तर्वार्ता गर्दैछु। धेरै धेरै बधाई छ, सफल कार्यकालको शुभकामना छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कमल थापाले अब राप्रपा नेपाल फेरि बिउताएसँगै र आफू फेरि अध्यक्ष भइसके पछाडिको अवस्थामा तपाईँसँग केही कुराकानी भएको छ? त्यसपछि मेरो भेट हुन पाएको छैन। मैले सामाजिक सञ्जालमा उहाँलाई चाहिँ नै शुभकामना दिएका थिएँ। तर उहाँले राप्रपा नेपाल बिउताको होइन, जुन तात्कालीन राप्रपा नेपाल थियो, 70 सालको लोकप्रिय राप्रपा नेपाल थियो, त्यो राप्रपा नेपाल र अहिले उहाँले प्रवेश गर्नुभएको राप्रपा नेपालको गोरु बेचेको साइनो पनि छैन। त्यस कारणले कसरी त्यो चाहिँ राप्रपा नेपाल बिउताउनु भयो भन्ने कुरासँग चाहिँ सहमत हुन सकिँदैन। उहाँले राप्रपा परित्याग गर्नुभयो र खास गरी हामीले जुन 62-63 सालमा स्थापना गरेको राप्रपा नेपाल थियो र पछि 73 सालमा आएपछि राप्रपा संयुक्त र राप्रपा अथवा तात्कालीन चाहिँ संयुक्त पनि होइन, पशुपति शमशेर राणाले नेतृत्व गर्नुभएको राप्रपा होइन, राप्रपा र राप्रपा नेपालको एकीकरण भएपछि हामीले तात्कालीन राप्रपा नेपाललाई राप्रपामा परिणत गऱ्यौँ र राप्रपा नेपाल चाहिँ त्यो दिनदेखि नाम चाहिँ समाप्त भयो भनौँ न। त्यस कारणले त्यो त पहिचान समाप्त भयो, नाम त बाँकी रह्यो। होइन, नाम पनि रहेन। त्यसपछि कसैले राप्रपालाई दुःख दिनको लागि राप्रपा नेपाल भन्ने पार्टी दर्ता गर्यो धेरै पछि, र त्यो चाहिँ नि कागजमा दर्तामा थियो। त्यसमा चाहिँ नि उहाँले गएर चाहिँ प्रवेश गर्नुभयो। लाक्पा तामाङको नेतृत्वमा एउटा राप्रपा नेपाल भन्ने थियो, त्यसमा चाहिँ प्रवेश गर्नुभयो र प्रक्रिया मिलाएर उहाँ अध्यक्ष हुनुभयो। अब त्यस कारणले त्यो राप्रपा नेपाल र तात्कालीन त्यस बेलाको राप्रपा नेपालको कुनै सम्बन्ध छैन र त्यस बेलाको राप्रपा नेपाल त अहिलेको राप्रपै हो। किनभने कमल थापा हुनुहुन्छ राप्रपा चाहिँ करिब त्यही हो भनेको जस्तो, राप्रपा नेपाल त्यही हो भनेको जस्तो त मान्छेलाई महसुस भइहाल्छ नि। समयले पुरानै ठाउँमा फर्किए, दिनेले पनि जसको नासो हो उसैलाई सुम्पी भनेर भनेपछि त्यसको त्यो नाटकको कुनै अर्थ छैन। त्यसमा धेरै बहस गर्नुको पनि अर्थ छैन। त्यस बेलाको राप्रपा नेपाल भनेकै अहिलेको राप्रपा हो। त्यसको सम्पत्ति अहिले चाहिँ हामीले उपभोग गरिराखेको छौँ, त्यसको लिगेसी हामीले धुम्बाराईको अफिस तपाईँहरुकै छ। त्यो चाहिँ नि सामान्य कुरा हो, सामान्य मानिसले पनि बुझ्ने कुरा हो कि राप्रपा नेपालको स्थापना राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि भएको थियो, संघीयताको खारेजीको लागि भएको थियो, अथवा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विपक्षमा राप्रपा नेपाल उभिएको थियो। अहिले चाहिँ नि गणतन्त्रलाई स्वीकार गरेर केवल चाहिँ नि हिन्दू राष्ट्रको नारा दिएर स्थापित त्यो राप्रपा नेपाल र त्यस बेलाको राप्रपा नेपालको कुनै सम्बन्ध छैन। र यसको बारेमा फेरि मैले धेरै चाहिँ नि चर्चा गरिराख्नु पर्छ। यतातिर नजाउँ, यो भोलि कमल थापालाई नै सोधौँला। हैन हो, उहाँलाई नै बरु उहाँलाई नै सोधौँला। तपाईको यो चाहिँ नि महत्त्वपूर्ण समय त्यसमा खर्च नगरौँ भन्छु। अब एउटा कुरा तपाईसँग यो व्यक्तिगत प्रश्न सोध्छु म तपाईलाई पहिला, त्यसपछि अनि हामी अगाडि बढौँला। कमल थापाको सन्दर्भमा कमल थापालाई राजेन्द्र लिङदेनले हेर्ने दृष्टिकोण के हो भनेर आम चासो
छ हुन सक्छ। तपाईको कमल थापा तपाईको गुरु हो कि, कमल थापा तपाईको सिनियर हो कि, चुनावमा तपाईको कमल थापा प्रतिस्पर्धी हुनुभयो र उहाँलाई पराजित गरेर तपाईँ अध्यक्ष बन्नुभयो। कमल थापा राजनीतिक जीवनमा तपाईको को हो भन्नुहोस् त? तपाईको हेर्ने दृष्टिकोण के हो कमल मैले थापालाई? मेरो राजनीतिक जीवनको एउटा लामो कालखण्ड आफ्नो चाहिँ नि महत्त्वपूर्ण व्यक्तिको रूपमा, आदर्शकै रूपमा, आफ्नो नेताको रूपमा उहाँलाई जुन मैले माने र पछिल्लो दिनमा उहाँको कार्यशैली, उहाँको रणनीतिबाट अब पार्टीको उद्देश्य प्राप्त हुँदैन मात्रै होइन, यो पार्टीले लिएको उद्देश्य, लक्ष्य अब चाहिँ समाप्त हुन सक्छ, यो चाहिँ जिउँदो पनि नरहन सक्छ भन्ने लागेपछि उहाँलाई हामीले सुधार्ने प्रयासहरू गऱ्यौँ। त्योहरू सम्भव नभएपछि, उहाँबाट त्यो सम्भावनाहरू, सुधारका सङ्केतहरू नदेखिएपछि हामीले आफै नेतृत्व लिने प्रयास गऱ्यौँ र नेतृत्व पनि लियौँ र अब हामी यहाँसम्म आइपुगिसक्यौँ। र कुनै कालखण्डमा मैले चाहिँ राम्रो मानेको मान्छे अहिले आएर मैले चाहिँ नराम्रो भन्नुपर्ने उहाँको बारेमा मैले सिधा तपाईलाई भने कमल थापा कमल थापा राजेन्द्र लिङदेनको लागि राजनीतिक रूपले गुरु हो, सिनियर हो या प्रतिस्पर्धी हो? हैन, गुरुको रूपमा त मैले चाहिँ नि मान्ने त्यस्तो त उ छैन, किनभने उहाँभन्दा अगाडि अरू पनि थुप्रै नेता हैन थुप्रै सुन्नु न, थुप्रै चाहिँ नेताहरूलाई चाहिँ मैले स्वीकार गरेको छु। म विद्यार्थी राजनीतिमा जब राप्रपामा आएँ त्यसबेला डाक्टर प्रकाश चन्द्र लोहनीहरूको चाहिँ नि मलाई चाहिँ नि ग्रुमिङ थियो, साथ सहयोग थियो उहाँहरूको हैन। त्यहाँ अरू नेताहरू पनि थुप्रै आउँछ, राजेश्वर देवकोटाहरू हुनुहुन्छ र अरू मैले मान्नै पर्ने नेताहरू थुप्रै छ, त्यसको त छँदै छैन। तर एउटा लामो कालखण्ड मैले एकदमै आफ्नो एकदम प्रिय नेताकै रूपमै हैन, प्रिय नेताकै रूपमा मैले एउटा आदर्श व्यक्तिको रूपमै चाहिँ नि माने कमल थापालाई। तर पछिल्लो दिनमा राप्रपामा जुन प्रकारको क्षयीकरण आयो, मैले अघि नै भने नि कि त्यो अब राप्रपा झन कमजोर हुँदै गएपछि त्यसमा सुधारका लागि खास गरी उहाँले लिएको रणनीति, नेतृत्वको हिसाबले उहाँको कार्यशैलीहरू यो तपाईले दोहोर्याइसक्नु भयो। मैले सिधा मलाई एक वाक्यमा हुनाले अब मैले चाहिँ हैन, त्यो त मैले मेरो चाहिँ सिनियर लिडरको रूपमा मैले एक कालखण्ड मानेकै हो। अब अहिले त के भयो र हामी चाहिँ अलग अलग छौँ हैन। अहिले त अब केही प्रतिस्पर्धी हो, अहिले होइन राजनीतिक प्रतिस्पर्धी होइन के हो? होइन मैले अहिले केही पनि कुनै कालखण्डको मेरो नेता हुनुहुन्थ्यो। अहिलेको वर्तमानमा उहाँको तपाईको नजरमा हैसियत उहाँको छैन, त्यस्तो हैसियत छ र छैन, सम्बन्ध छैन। यो मानिसहरू हुनुहुन्छ, बुझे सम्बन्ध छ कि छैन? अहिले कुनै प्रकारको सम्बन्ध छैन, सरोकार छैन। राम्रो र नराम्रो कुनै पनि हिसाबले मैले लिन पर्ने जरुरी छैन। खालि उहाँलाई नै मैले भने कि उहाँले अहिले जे गरिराख्नु भएको छ त्यो नगरेको भए उहाँको लागि पनि राम्रो हुन्थ्यो, हामी सबैको लागि राम्रो। तपाईले पटक पटक दोहोर्याउनु भएको छ। अहिले मैले जान्न यति मात्रै खोजेको कि सर, यति मात्रै खोजेको कि राजेन्द्र लिङदेन जो राप्रपाको अध्यक्ष हुनुहुन्छ उहाँको नजरमा आज कमल थापा को हो, के हो, कुन रूपमा राजेन्द्र लिङदेनले लिनुहुँदो रहेछ कमल थापालाई भनेर जान्न खोजेको। टिप्पणी नै छैन यसमा। मलाई तपाईले जति टिप्पणी त हुने भन्ने कुरै हुँदैन कि राम्रो कि नराम्रो कि एउटा प्रतिस्पर्धी कि एउटा अहिले चाहिँ उहाँ न मेरो प्रतिस्पर्धी हो, न मेरो विपक्षी हो, न मेरो नेता हो। मेरो चाहिँ नि अहिले कुनै टिप्पणी छैन हैन। उहाँको र मेरो चाहिँ नि सम्बन्ध सामान्य मानवताको नाताले मानव सम्बन्ध, नेपाली बीचको सम्बन्ध, सामाजिक सम्बन्ध बाहेक अरू छैन, अरू राजनीतिक सम्बन्ध पनि जोडिँदैन। अब जोडिने कुरै आएन, किनभने हामी वैचारिक रूपले फरक भयौँ, पार्टीगत रूपले फरक भयौँ, बाटोहरू फरक भयो नि। त्यस कारणले अहिले कुनै प्रकारको सम्बन्ध पनि छैन। खालि मेरो कुनै कालखण्डको चाहिँ नि एउटा प्रिय नेता हुनुहुन्थ्यो, असाध्यै इतिहास नेता होइन। उहाँ विगत हो, वर्तमान होइन, भविष्य थाहा छैन। अब भविष्य त कसरी भन्न सकिन्छ? अब मूल प्रश्नमा आउँ। अघि तपाईले भन्नुभयो कि हामी करिब करिब शून्यमै गइसकेको जस्तो अवस्था थियो, उहाँले त्यहाँसम्म पुर्याउनु भएको थियो पार्टीलाई भनेर तपाईले भन्नुभयो नि। अब उहाँले भन्दा हामी सबै हो, तर नेतृत्व उहाँको हुनाले मूल जिम्मेवारी। अब त्यो ठाउँमा तपाईँ आउनु भएको छ नि। एउटा कुरा थाहा छ, घरको अभिभावकलाई दोस्रो व्यक्ति, तेस्रो व्यक्ति, चौथो व्यक्ति भएर कुरा गर्न, माग गर्न, क्रान्तिकारी विचार राख्न, उथलपुथल ल्याउन जति सजिलो हुन्छ, नेतृत्वमा गएपछि, आफै त्यो ठाउँमा गएपछि त्यो परिपूर्ति गर्न बडो चुनौतीपूर्ण छ। त्यो कतिको गहन रूपमा महसुस गर्नुभएको छ तपाईँले? मैले यी सबै हिसाब गरेर बुझेर मैले यो कदम चालेको छु र यो ठाउँमा म छु। अहिले राप्रपाको कुरा गर्दाखेरि कार्यकारी नेतृत्वमा म देखिए पनि
लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, त्यसपछि दीपक बोहरा, बुद्धिमान तामाङ जस्ता, विक्रम पाण्डे जस्ता अरू कयौँ सिनियर लिडरहरू, मैले चाहिँ नि यहाँ कतिको नाम छुटाएँ, कयौँ सिनियर लिडरहरू हुनुहुन्छ। उहाँहरू सबको साथ सहयोग सल्लाह सुझावबाट चाहिँ नि पार्टी चाहिँ नि अगाडि बढ्छ। मैले मात्रै बढाउने भन्ने कुरा होइन। यो 3 महिनाको अवधिमा तपाईँको नेतृत्व उहाँहरूलाई स्वीकार्न अथवा तपाईँले आफूले नेतृत्व लिन सहज असहज के भयो, अनुभव के छ छोटोमा? सजिलो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। सजिलैसँग होइन, मैले उहाँहरूको मान सम्मानको रक्षा गर्न सकेको छु र म डिजर्भिङ छु, मैले चाहिँ यो नेतृत्व गर्न सक्छु भन्ने विश्वास दिलाउन सकेको छु। उहाँहरूको सल्लाह सुझावबाट पार्टी निरन्तर अगाडि बढिरहेको छ र पार्टीले इतिहासकै सबभन्दा लोकप्रिय क्षण अहिले चाहिँ बिताइराखेको छ। पार्टीको लोकप्रियता अत्यन्त बढिराखेको छ। त्यसको मापनको आधार भन्नुहोस् त, लोकप्रियताको मापनको आधार के कारण राप्रपा लोकप्रिय छ भनेर भन्ने? के कारण भन्दा पनि खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दाका प्रति मानिसहरू अगाडिबाटै चाहिँ नि आकर्षित थिए भन्नु, पछिल्लो केही वर्षबाटै। त्यो कुरा मैले महाधिवेशनको मुद्दाको रूपमा पनि बनाएको थिएँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा चाहिँ 62-63 पछि अहिले सबभन्दा लोकप्रिय छ कि सडकमा मानिसहरू अहिले 78 सालमा होइन मानिसहरू चाहिँ नि राज संस्थाको पक्षमा खुल्याम आवाज उठाएर हिँडिराखेका छन्। हिन्दू राष्ट्रको पक्षमा मानिसहरू खुल्याम चाहिँ नि आवाज उठाएर हिँडिरहेका छन्। तर राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टी चाहिँ खिएर दुब्लाएर 3% पनि कटाउन नसक्ने पार्टी किन बन्यो? यसको समीक्षा हुनुपर्छ र हाम्रो कार्यशैली, हाम्रो रणनीतिमा परिवर्तन हुनुपर्छ भनेर मैले त भन्दै आएकै थिएँ। पर्खिनुहोस् है सर, अब यहाँनिर रोकेँ तपाईँलाई। सुन्नुहोस् न, त्यस कारणले अहिले हामीले नेतृत्व परिवर्तन गरेर महाधिवेशनबाट नयाँ नेतृत्व आइसकेपछि मानिसहरूलाई, खास गरी हाम्रा शुभेच्छुकहरूलाई के विश्वास दिलाउन सक्यौँ भने अब राप्रपाले आफ्नो मुद्दाप्रति बेइमानी गर्दैन, अब यसले इमान्दारीपूर्वक लान सक्छ भन्ने विश्वास दिलायौँ। र अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने मानिसहरूको जुन घुइँचो लागिराखेको छ र हामी जहाँ जहाँ जाँदाखेरि हामीले उहिले हाम्रो सम्पूर्ण इतिहासमै यस प्रकारका सभाहरू, यस प्रकारका र्यालीहरू गर्न सकेका थिएनौँ। त्यस प्रकारका आकर्षणहरू अहिले चाहिँ हामीले प्राप्त गरिरहेका छौँ, त्यस प्रकारका समर्थनहरू प्राप्त गरिरहेका छौँ। त्यसैले नै पनि देखाउँछ कि यो चाहिँ राप्रपा एकाएक चाहिँ अगाडि बढिरहेको छ। अब यसरी हेरौँ न, दशकौँसम्म राज संस्था र राजासँग निकट सम्बन्ध रहेर पटक पटक फाइदा पनि लिएर, पटक पटक नेतृत्वमा पनि गएर, पटक पटक राज संस्थाको विषयमा ओकालत पनि गरेर र सकारात्मक कुरा भन्ने हो भने राज संस्था धुलोमा मिलेको बेला र आफू धुलोमा पुगेको बेला धुलो टकटक्याउँदै कमल थापाले नेतृत्व गरेको राप्रपा नेपाल, जहाँ तपाईँ पनि हुनुहुन्थ्यो, भएर यहाँसम्म आएको त्यो अवस्था थियो। राज संस्था भन्यो कि कमल थापा, कमल थापा भन्यो कि राज संस्था भनेको जस्तो त्यस्तो नीति लिएर पछिल्लो 62-63 पछिको कुरा गरेको। त्यसरी आएको अवस्थामा अब एकाएक उहाँ नेतृत्वबाट, राप्रपाको नेतृत्वबाट बाहिर हुनुभयो, अर्को पार्टीमा उहाँ हुनुहुन्छ राप्रपा नेपालमा। अब राजेन्द्र लिङ्गदेनलाई महत्त्वपूर्ण प्रश्न के हो भनेदेखि सर, राज संस्था र हिन्दू राष्ट्रलाई फर्काउने रोडम्याप तपाईँसँग के छ र त्यो सँगै जोडेर कहिलेसम्म राज संस्था र हिन्दू राष्ट्र फर्किन्छ त अध्यक्षज्यू भनेर आम जनताले तपाईँलाई सोध्यो भने तपाईँको रोडम्याप के छ? राज संस्था र हिन्दू राष्ट्र फर्काउने कुनै तिथिमिति तोकेर फर्काउने चिज होइन। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भदेखि नै राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाएको भनेको राज संस्था र हिन्दू राष्ट्र भनेको कुनै व्यक्तिलाई राजा बनाउने अथवा कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपालको स्थायित्वको आधार हो। त्यसकारणले यो नेपाल जस्तो देशको लागि जसको जुन भौगोलिक परिवेश छ, जुन परिस्थिति छ, त्यसलाई ध्यानमा राख्दाखेरि राज संस्था र हिन्दू राष्ट्र अनिवार्य छ, अपरिहार्य छ भन्ने निष्कर्षमा पुगेपछि हामीले राज संस्था र हिन्दू राष्ट्रको कुरा उठाएका हौँ। र राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना हामीले दुईटै बाटो अवलम्बन गरेका छौँ कि एउटा हामीले सडक सङ्घर्षलाई पनि कायमै राखेका छौँ कि आगामी दिनमा जनता यदि छिटोभन्दा छिटो राज संस्था पुनर्स्थापना गर्न चाहन्छ, सडकमा आउँछ र हाम्रो मुद्दालाई साथ दिन्छ भने त्यो बाटो हाम्रो लागि खुल्ला छँदैछ। तर त्यो अहिंसात्मक हुनेछ भने अर्को निर्वाचनको मोर्चा पनि हामीले त्यही ढङ्गले चाहिँ प्रयोग गर्छौँ। जताबाट छिटो हुन्छ, जताबाट जनताको साथ छिटो लिन सक्छौँ, हामीले त्यतैबाट राज संस्था दुईटा बाटो भन्नुभयो तपाईँले, एउटा सडक, अर्को अब ब्यालेट बक्स भनौँ न, निर्वाचन हो।
यो दुईटा माध्यमबाट म निर्वाचनको कुरामा तपाईँसँग आउँछु एकछिनमा, आउनै छ, त्यो अर्को प्रश्न छ। सडकमा जनता आफै त आउँदैनन्, जनता त एब्स्ट्र्याक्ट हुन्छ, अवश्य उहाँहरूलाई त नेतृत्व गर्नुपर्छ। सडक जनतामा आउने र राजा फर्काउने आधार के छन् तपाईँसँग? पूर्व तयारी के छ? तपाईँको फाउन्डेसन आधारशिला के तयार गर्नुभएको छ कि अब राजेन्द्र लिङदेनको नेतृत्वमा रहेको राप्रपाले जनलहर ल्याउँछ राज संस्था फर्काउने भनेर? हो, हामीले त्यसैलाई के छन् आधार? होइन, हाम्रो जे तयारी गरिरहेछौँ त्यसले निर्वाचन र सडक सङ्घर्ष दुइटैलाई तयारी गरिरहेछ, सँगै लान्छ, सँगै लान्छौँ। र अहिले हामीले पहिलो प्राथमिकता हामीले हाम्रो संगठन संरचनालाई पुनर्गठन गर्नुपर्ने ठाउँमा पुनर्गठन गर्ने, निष्क्रिय रहेकोलाई सक्रिय बनाउने र त्यसलाई तल्लो तहसम्मै मजबुत संगठन निर्माणलाई प्राथमिकता दिएको छ। संस्थाको संरचना तपाईँ तल्लो तहसम्म पुर्याउनुहुन्छ पहिलो? थियो कति ठाउँमा निष्क्रिय छ, अब त्यसलाई सक्रिय बनाउने, त्यसलाई एउटा गरिरहेछौँ भने अर्कोतर्फ समान विचार राख्ने समूह, व्यक्ति, अभियान, पार्टी, उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमै जोड्ने। त्यो क्रममा धेरै व्यक्ति, अभियन्ताहरू र पहिले विगतमा राप्रपामा रहेका तर अहिले निष्क्रिय रहेका, पार्टी छोडेर अन्य ठाउँमा गएकाहरूलाई पनि अहिले फर्काउने क्रमहरू पनि भइराखेको छ। र अरू बाँकी रहेकाहरूसँग हामीले जो समान विचारका हुन्छ उनीहरूसँग सहकार्य समेत गरेर जाने, मोर्चाहरू निर्माण गर्ने यसका तयारीहरू पनि गरिराखेका छौँ र निकट भविष्यमै यसको परिणाम हामीले दिन्छौँ। रविन्द्र मिश्रजीले नेतृत्व गर्नुभएको विवेकशील साझा पार्टीसँग पनि तपाईँहरूको एकता हुन सक्छ भन्ने सैद्धान्तिक कुराकानी अथवा केही कुराहरू अगाडि बढेको हो या होइन? औपचारिक रूपमा हामी छलफलमै प्रवेश गरेको त छैन, तर अनौपचारिक रूपमा रविनजी हाम्रो पटक पटक कुराकानीहरू भएको छ र कसरी सँगै जान सकिन्छ त्यो बाटोहरू खोजौँ भन्ने। त्यो सँगै भनेको चुनावी तालमेल हो, कार्यगत विभिन्न एकता हो अथवा पार्टी एकता नै हो? हाम्रो पहिलो प्राथमिकता पार्टी नै एक गरेर कसरी जान सकिन्छ भनेर सम्भावना, अनौपचारिक कुरा भएको छ होइन, सम्भावनाहरूको खोजी गरिराखेको छौँ। र अब भएन भने अरू त छँदैछ चुनावी तालमेल। भनेको अनौपचारिक रूपमा सँगै रहने, पार्टी एकता गर्ने सम्बन्धको अनौपचारिक कुराकानी चाहिँ तपाईँ र रविन्द्रजीसँग भएको छ बिचमा? त्यो त भइराखेकै छ नि, त्यो त स्वाभाविक रूपले। यो चुनाव अगाडि एकताको सम्भावना छ कि छैन उहाँहरुसँग? अहिले तत्काल देख्नुहुन्छ कि देख्नुहुन्न? तत्काल त्यस्तो कुनै आकार लिइहाल्ने गरी हामी अगाडि बढिसकेको अवस्था छैन। त्यो मैले अघिल्लो अरू ठाउँको अन्तर्वार्ताहरूमा पनि भनेको छु र त्योभन्दा फेरि पछि हाम्रो कुराकानीहरू भएको छैन। तर हामी दुइटै के सहमत छौँ भने हामी एक भएर जाने, हाम्रो दुवै पार्टीलाई एउटै पार्टी बनाउने सम्भावनाहरूको खोजी गरौँ र खोजी गर्नुपर्छ। एक भएर गएमा नै राम्रो हुन्छ, नेपाली जनतालाई न्याय हुन्छ भन्ने निष्कर्षमा चाहिँ छौँ। अरूसँगको अलायन्सको सन्दर्भमा अरूसँग पार्टी एकता गर्ने कुराहरू कोसँग भइरहेछ, केही आज सेयर गर्न सकिन्छ? अरू त्यो तहको छैन, तर अरू समूह अभियन्ताहरूसँग कुराहरू भइराखेको छ। जस्तै अस्ति हामी नेपाली हाम्रो नेपाल अभियान संस्थागत रूपमै पार्टीमा समाहित भयो। त्यस्तै गरेर विभिन्न अभियन्ताहरू, महत्त्वपूर्ण अभियन्ताहरू पनि चाहिँ जोडिनु भएको छ र अरू विभिन्न पार्टीमा रहेका निर्णायक मान्छेहरू पनि समूहगत रूपमै प्रवेशहरू गर्नुभएको छ। तर अब अहिले त्यसरी चाहिँ यो भनेर भन्नुपर्ने मैले एउटा बुझेँ है, यत्रो तपाईँले भनिराख्दाखेरि राष्ट्र संस्था, हिन्दू राष्ट्र अथवा विकास समृद्धि जे कुराहरू ल्याउनको लागि पनि शक्तिशाली बन्नको लागि तपाईँले पहिला आफ्नो संस्थागत संरचना, पार्टीको संरचना मजबुत बनाउने, बलियो पार्टी बनाउने संस्थागत रूपमा भन्ने एउटा योजना त्यो रहेछ, त्यो एउटा बुझेँ। तर अर्कोहरू चाहिँ जनताको, आम जनताको साथ तपाईँलाई हुने र सडक हामी तताउँछौँ, सडक सङ्घर्ष अगाडि बढाउँछौँ, जनलहर ल्याउँछौँ भन्ने कुरा चाहिँ यो एउटा पाटो भयो। त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ? जनता तपाईँले गरेको कार्यक्रममा किन आउने, जनता तपाईँको अभियानमा किन आउने, जनतालाई तपाईँले नेतृत्व कसरी दिने, किनको त जवाब छ तपाईँसँग, तर कसरी हाउ भन्ने कुराको जवाब चाहिँ तपाईँको रोडम्याप के रहेछ भनेर जान्न खोजेको। अब हामी यो गर्दैछौँ भन्ने कुरामा होइन, मैले भनिहालेँ नि कि पहिले सडक सङ्घर्षको लागि हामीले आफ्नो पहिले सङ्गठनै मजबुत बनाउने हो। त्यो चाहिँ तयारी होइन, त्यो हामीले चाहिँ नि जब त्यो गर्छौँ कि त्यही बिचमा जनतालाई, खास गरी यो 31 वर्षदेखि
प्रारम्भमा प्रजातन्त्र, लोकतन्त्र, अहिले गणतन्त्रको नाममा केही सीमित राजनैतिक दल र तिनका केही सीमित नेताले देशलाई जुन बन्धक बनाइराखेको छ कि एउटा चक्रव्यूहमा देश चाहिँ फसेको आम जनतालाई महसुस भइराखेको छ कि हामीले यो सङ्गठन निर्माण गर्ने क्रममा यही बिचमा जनतालाई पनि जागृत गराउँछौँ कि अब यसको एकमात्र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। जबसम्म हामीले यो चक्रव्यूहबाट देशलाई प्र्याक्टिकल्ली हामीले बुझाउँछौँ होइन र जनतालाई होइन ल हामीले यस सङ्गठनबाटै बुझाउने हो, हामीले सभा सम्मेलनबाट बुझाउने हो, हामीले हाम्रो कार्यक्रमहरूबाट बुझाउने हो र जनता अहिले त्यही कारणले नै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रति आकर्षित भइराखेको छ कि राष्ट्र संस्था नहुँदाखेरि, हिन्दू राष्ट्र नहुँदाखेरि र काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी, माओवादीको विकल्प फेरि काङ्ग्रेस या एमाले भनेर यही चक्रव्यूहमा घुमिराख्दाखेरि देशले कति क्षति बिहोर्नु पर्यो भन्ने कुरा जनतालाई महसुस गराउने र होइन आजकै केन्द्रीय कमिटीको बैठकमा डाक्टर प्रकाश चन्द्र लोहनीले तपाईहरूलाई पनि भन्नुभयो, समग्र बैठकमा पनि कुरा राख्नुभयो कि अब वैकल्पिक शक्तिको रूपमा राप्रपा अगाडि बढ्नुपर्छ, आन्तरिक एकतालाई कायम राख्दै हामी अगाडि बढ्नुपर्छ भनेर आजकै बैठकमा पनि डाक्टर लोहनीले भन्नुभयो। तर आम जनताको प्रश्न त तपाईँमाथि पनि एउटा आउँछ नि त अध्यक्षज्यू, त्यो के भनेदेखि 62-63 पछि 64 को निर्वाचन, त्यसपछि 70 को निर्वाचनमा हामीले राप्रपालाई वैकल्पिक शक्तिको रूपमा अब संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र, उता हिन्दू राष्ट्रको कुरामा चाहिँ त्यत्रो मध्येको 25-26 सिट पाएको राप्रपा कमल थापालाई उप प्रधानमन्त्री बनाउन, सङ्घीय मामिला मन्त्री बनाउन हो। आज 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 त्यति बेला चाहिँ फरक विचारको सम्मान गरेर भोट दिएको आज त्यो अवस्था भयो भनेपछि कमल थापाले त त्यसो गरे, अब राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्न सक्लान् र यही जनताले प्रश्न सोधे भने के छ जवाफ? होइन हो, यही विश्वास दिलाउने हो कि हामीले कि अब यो नेतृत्वले यो गल्ती गर्दैन। किनभने जनताले 70 सालमा जुन मत दियो कि हामीले ठिक ढङ्गले काम गर्न नसक्दाखेरि, हाम्रो नेतृत्वले ठिक ढङ्गले काम गर्न नसक्दाखेरि 74 सालमा त सजाय गर्यो। जनता त सार्वभौम छ, जनता त हेरेर बस्छ र जनताले एजेन्डा मन परायो तर चाहिँ नेतृत्व र कार्यशैली भनौँ न, समग्र पार्टीले जुन लिएको रणनीति हो त्यसलाई चाहिँ मन पराएन र अहिले हामीले त्यो गल्ती कमी कमजोरी अब दोहोऱ्याउँदैनौँ। त्यही त प्रश्न एउटा छ क्या, नेतृत्वको कुरा गर्दा कमल थापाले त सकेनन्, राजेन्द्र लिङ्गदेनले सक्लान्, त्यो त तपाईँ त्यो क्षमता कायम राख्लान्। तपाईँ नै धैर्य गर्नुहोस् त्यो कुरा त, किन भन्दा यो प्रश्न जनताले सोधे भने जवाफ के छ? होइन जनताले त सक्छ, यसैले सक्छ, यही नेतृत्वले सक्छ भन्ने विश्वास गरेरै अहिले जुन साथ र समर्थन दिइरहेको छ पार्टी कार्यकर्ता पङ्क्तिले चाहिँ साथ दियो। त्यसकारणले पार्टीले साथ दियो, तपाईँलाई कार्यकर्ताले साथ दियो, अध्यक्ष बनाए, तर जनताको परीक्षा त दिन तपाईँले बाँकी छ। त्यसकारणले आउने परीक्षाबाटै यो चाहिँ प्रमाणित गर्ने हो। हामीले आउने निर्वाचनहरूमा होस्, आउने आन्दोलनका कार्यक्रमहरूमा होस्, अब त्यसबाटै प्रमाणित हुने हो। तर के हो भने मैले जनताले, पार्टीको कार्यकर्ताले जुन विश्वास गरेको छ, जुन उत्साह र आशाको नजरले हामीलाई चाहिँ हेरेको छ, त्यसमा कुनै पनि प्रकारको धोका हुँदैन भन्ने आफ्नो प्रतिबद्धता निरन्तर रूपमा दोहोऱ्याइराख्छु मात्रै होइन, मेरो विगत र मेरो पृष्ठभूमि सबै हेरेर आम जनताले अब चाहिँ राप्रपालाई साथ दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो दिएको कुरा त अब परिणाममै 52 सालदेखि सशस्त्र युद्ध गरेका प्रचण्डले पनि त्यसै भनेका थिए। अहिले प्रचण्डको अभिगत हेरौँ, पर्खिनुहोस् है। अब वैकल्पिक शक्ति भनेका रविन्द्र मिश्रहरूको अभिगत पनि टुटफुट अदालतसम्म मुद्दा पुग्यो, त्यो पनि हेरिहाल्यौँ। अब काङ्ग्रेस पुरानो शक्ति छ, काङ्ग्रेसको कुरा अहिले नगरौँ। एमाले पनि अब 46 पछि अलिअलि हुँदै यसरी आएको छ, कुरा नगरौँ भनेपछि राप्रपाभित्रै पनि कमल थापाको अघि कुरा गरेँ। मलाई चाहिँ विश्वास गरौँ भन्नुभयो, विश्वास गर्ने नगर्ने भन्ने कुरा जनताले सोच्लान्। तर तपाईँले अघि भन्नुभएको दुईटा कुरा हेरौँ है। अब ठुला राजनीतिक दलहरूको र्याली सभा कार्यक्रममा त अब मोटरसाइकलमा फ्युल नहालिदिकन कार्यकर्ता आउन छोडे, कार्यकर्ता पनि सुविधाभोगी भए। हेर्नुहोस् भने अब राप्रपाले नेतृत्व गर्ने आन्दोलनमा सडक सङ्घर्ष अगाडि बढाउँछौँ भनिराख्दाखेरि तपाईँहरू एउटा अहिलेको हैसियत भनेको अङ्कगणितीय हिसाबमा भन्दा नि एउटा सानो राजनीतिक दल, कसरी सडकबाट त तपाईँ परिवर्तन ल्याउनु होला? अहिले त तत्काल सम्भव छैन सर। सानो र ठुलो भन्ने कुरा त समयले चाहिँ प्रमाणित गर्ने हो। मैले त्यही त भनेको 52 साल
फागुन 1 गते तात्कालीन चाहिँ नि माओवादीहरूले जनयुद्ध नामको विद्रोह सुरु गर्दाखेरि कति मानिसहरू थिए? कहाँ देखिन्थ्यो माओवादी? सुदूर केही गाउँहरूबाट सुरु गरेको विद्रोह जो भत्काउने, बिगार्ने हिंसात्मक कार्य त चाहिँ 10 वर्षभित्रमा डढेलो लागे जस्तो गरेर देशभरि विस्तारित भयो। किनभने हिंसा फैलिन्छ चाँडो, हिंसा चाँडो फैलिन्छ, नकारात्मकता चाँडो फैलिन्छ। फैलियो मात्रै होइन कि 64 सालको निर्वाचनमा बाई ब्यालेट ऊ पहिलो पार्टी भयो भने हामी बनाउने, जोगाउने भनेर शान्तिपूर्ण ढङ्गले जसरी जनताको बिचमा गइराखेका छौँ। अहिलेको सूचना प्रविधिको युग छ, सारा मान्छेले हेरेर बसेका छन् र जनताले विकल्प खोजिरहेका छन्। हामीलाई पूर्ण विश्वास छ कि अहिलेको अव्यवस्थाको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो कि खासमा मूलधारको पार्टी, मूलधारको नेतृत्व गर्ने पार्टी र यो अहिलेको यथास्थितिको विकल्प भनेको राप्रपा नै रहेछ भन्ने आम जनतालाई महसुस भएको दिन त यही चुनावमा होइन। विचार सिद्धान्त यी कार्यनीति सबै हिसाबले एउटा वैकल्पिक शक्ति बन्ने बाटो तपाईँहरूलाई तय थियो 62-63 पछि। खैर त्यो बाटो कहाँ बिग्रियो, बिगारियो आफ्नो ठाउँमा छ। अब वैकल्पिक शक्ति अर्को रविन्द्र मिश्रजीले भन्नुभयो, उहाँहरूको पनि भित्र आन्तरिक बिग्रियो, बिगार्नुभयो उहाँहरूले आफ्नो ठाउँमा छ। त्यसैले आम जनतालाई यो वैकल्पिक शक्तिहरू भनेर उदाउन खोजेका नेता र नेतृत्वहरू पनि आखिर उही ड्याङको तरकारी रहेछन्। तपाईलाई हैन, यो जस्तै हाम्रो समाजै चाहिँ नि नकारात्मक छ है। त्यसकारणले तपाईले नकारात्मक ढङ्गले कल्पना गर्नु स्वाभाविक छ कि यो पनि त्यस्तै फेरि चाहिँ हराएर जान सक्छ भनेर एउटा कोणबाट तपाईले कल्पना गर्नलाई मैले अस्वाभाविक रूपमा भन्दिनँ। तर मैले चाहिँ आफ्नो पार्टीको बैठकमा पनि भनेको छु कि यो पार्टीलाई असफल हुन नदिन मेरो जिम्मेवारी छ र मैले असफल हुन दिन्न कि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो 31 वर्षको इतिहासमा जति असफलताहरू हामीले बिहोर्यौँ, एक प्रकारले त्यो असफलताको विश्वविद्यालय अध्ययन गरेर आएको म विद्यार्थी होइन। कहाँ मेरो नेताहरूको कमी कमजोरी भयो, उहाँहरूले यसो नगरेको भए हुन्थ्यो, उहाँले यसो नगरेको भए हुन्थ्यो भन्ने जुन मैले देखेर आएँ, अब त्यो गल्तीहरू चाहिँ नि मैले दोहोऱ्याउँदिनँ। त्यस कारणले हामीले पार्टीभित्र पनि त्यो गल्ती हिजो जे भयो त्यो दोहोऱ्याउँदैनौँ भने अरू पनि नेपाली राजनीतिमा अनेक सम्भावनाहरू देखिए नि है। तर ती फेरि चाहिँ नि बिलाएर गए। त्यहाँ कहाँ कमी कमजोरीहरू भयो, उनीहरूले ती नेताहरूले यो नगरेको भए, ती पार्टीहरूले यस्तो नगरेको भए भन्ने मेरो मनमा जे लागेको छ र हामीमा जे लागेको छ त्यो नगरेर हामी चाहिँ नि जान सक्छौँ। र मलाई चाहिँ नि विश्वास छ कि जनताले अहिले एउटा अन्तिम आशाको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र अहिलेको नेतृत्वलाई हेरिराखेको छ। अहिले तपाईँले हामी विश्वासमा परिणत गर्छ। तपाईँले 3 महिना भयो, 3 महिनामा तपाईँको नेतृत्व हेरिराख्दाखेरि सुरुवातमा तपाईँ सरल देखिनु भएको छ, तपाईँको आचरण पनि सरल छ, तपाईँले सबैलाई स्वीकारिरहेको र तपाईँलाई पनि अरूले स्वीकारिरहेको देखिन्छ। बाहिरबाट हेर्दा हामीले सामान्य रूपमा हेर्दाखेरि सुरुवातहरू राप्रपाको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको सुरुवातहरू ठिकै देखिन्छन्। तर यो त पार्टीको लागि भयो। म त जनताको प्रश्न सरलाई सोध्दैछु सर, मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँलाई आशा कहाँनिर गरौँ त? के कुरामा आशा गरौँ सर? कहाँ आशा गर्ने भन्ने भन्दा पनि भरोसा गरौँ होइन। जनताले अहिले आशाको नजरले हेरिरहेको छ अलिअलि ठिक। त्यो पनि जनता नभनौँ, राप्रपाका शुभेच्छुक नेता, कार्यकर्ता, हिन्दू राष्ट्र मन पराउने, राजा मन पराउनेले अलिकति बढी होइन। जनताले किन भन्दा पनि जनतै हुन् होइन, जनता होइन, आम जनता भन्छु ठिक छ होइन। केवल हिजो राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर यो महाधिवेशनभन्दा अगाडि उफ्रिँदै आएका अलग अलग बसेका मानिसहरूको कुरा मात्र होइन। किनभने म जहाँ गएको छु काङ्ग्रेसका जिम्मेवारीमा बसेका मानिसहरू, एमालेका जिम्मेवारीमा पदमा बसेका मानिसहरू, माओवादीका जिम्मेवारीमा बसेका मानिसहरू र कतिपय ठाउँमा निर्वाचित जनप्रतिनिधिहरू समेत हाम्रो सभामा आएर अप्रत्याशित रूपमा पार्टी प्रवेश गरेका घटनाहरू छन्। त्यसकारणले आम जनताले हामीलाई एउटा आशाको नजरले तपाईँ उत्साही हुनुहुन्छ हैन हेरिराखेको छ। उत्साही पूर्ण रूपले उत्साहित छु। अब जनतामा अहिले बल्ल एउटा चेत आएको छ
र जनताले बल्ल विकल्प पाएको छ, जनताले विकल्प खोजिराखेको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। र अब जनताले ढिलो गर्दैन। र म पनि भन्छु तपाईँको यो लोकप्रिय च्यानल मार्फत कि अब जनतालाई पर्खौँ, हेरौँ, एक चुनाव हेरौँ भन्ने समय छैन। त्यस कारणले अब जनताले छिटोभन्दा छिटो यो विकल्पलाई मजबुत बनाउनुपर्छ र यसलाई आकारमा परिणत गर्नुपर्छ। र मेरो तर्फबाट भन्छु कि म देशका प्रति, जनताका प्रति, आफ्नो एजेन्डाका प्रति इमान्दार छु। मेरो शक्ति भनेकै मेरो इमान्दारिता हो। अब एउटा कुरा नि त्यसमा अध्यक्षज्यू, मैले कहिले बेइमान गर्दिनँ। अब आज मात्रै तपाईँहरूको चाहिँ नि हिजो र आज बसेको चाहिँ केन्द्रीय समितिको बैठकले अब 251 सदस्यसम्म केन्द्रीय कमिटी बनाउने अनि संस्थालाई अलिकति मजबुत बनाउने कुरामा विभिन्न खालका निर्णय गरेसँगै तपाईँहरूले अब चुनावको तयारी पनि गर्नुभएको छ। चुनावको स्थानीय चुनावलाई लक्षित गरेर तपाईँहरूले कार्ययोजना बनाउनु भएको छ। अब त्यो कार्ययोजना मलाई विस्तृतमा चाहिँदैन, पछि तपाईँहरूले चाहिँ नि रिलिजै जारी गर्नुहुन्छ बेला बेलामा, त्यता नजाउँ। तर यो पालाको वैशाखमा हुने स्थानीय चुनावको सन्दर्भमा राप्रपाको लक्ष्य के छ? हामी 753वटा पालिका मध्ये यति पालिका चाहिँ राप्रपाले कम्तीमा जित्नुपर्छ भन्ने कुरा के छ? मिल्छ भने इमान्दारी साथ भनिदिनुहोस् है। तपाईँले आज बोलेको कुरा स्थानीय तहको चुनाव सकिए पछाडि ओहो राप्रपा अध्यक्षले यो कुरा त भन्नुभएको थियो, ठ्याक्कै मिल्यो भनेर तपाईँलाई टेलिफोनबाट भए पनि मिलाउनु भयो भन्न पाइयो। होइन, मलाई चाहिँ बडो इमान्दारीपूर्वक भन्छु। मैले भनिहालेँ नि, मेरो चाहिँ नि शक्ति भनेकै म इमान्दार छु। यसमा चाहिँ अरू कसैले भन्नु पर्दैन, किनकि त्यो बन्ने चिज म आफै हो है। म इमान्दार छु, मेरो नियत सफा छ र मलाई धेरै बढाइ चढाइ भन्नु छैन। यो स्थानीय तहको निर्वाचनमा हामीले अहिले तयारी गरिराखेको कुरा के हो भन्दाखेरि सबै ठाउँमा उम्मेदवार उठाउने, पहिलो कुरा 753वटै पालिकामा उम्मेदवार पुर्याउने भनेको वडा अध्यक्ष सहित वडा सदस्य सहित कि वडा अध्यक्षमा पालिका अध्यक्ष मात्रै सकेसम्म वडा सदस्यसम्मै पुर्याउने। अहिले हामीले त्यो 753वटैमा को सबै चाहिँ नि वडाहरूमै उम्मेदवार पुर्याउने कार्ययोजना बनाएर जिम्मेवारी बाँडफाँड गरिराखेको छौँ, एउटा हैन। दोस्रो कुरा, धेरैभन्दा धेरै सिटहरूमा विजय प्राप्त गर्ने भने जस्तै हामीले तपाईँलाई जो हामीले आफ्नो तयारी समितिबाट क ख ग भनेर आफ्नो जो विभाजन गऱ्यौँ, तर अहिले हामीले कमा चाहिँ कति राखेको थियौँ भन्नेमा अहिले आकस्मिक परिवर्तनहरू आएका छन्। जस्तै म जब कार्यक्रमहरूमा गइराखेको छु, जिल्ला भ्रमणमा गइराखेको छु, अप्रत्याशित रूपमा सम्बन्धित नगरका लोकप्रिय मानिसहरू, जनताले यो मान्छे त स्वतन्त्र उठे पनि जित्छ भनेका मानिसहरू राप्रपामा प्रवेश गरेर उम्मेदवार बन्न लागिरहेका छन्। त्यसकारणले त्यसमा धेरै व्याख्या नजाउँ सर। त्यही त मैले भने कतिले जित्छन्? त्यही त त्यसले गर्दाखेरि हामी पहिलेको भन्दा धेरै नै जित्छौँ। अहिले कति छ तपाईँहरूको यो स्थानीय तहमा? असाध्यै कम छ। भनेको कति? हामीले स्थानीय तहमा प्रमुख पदमा त हामीले 5वटा सिटमा मात्रै जितेका छौँ हैन। त्यसमा पनि 3टा झापा जिल्लामै छ, एउटा धादिङको रुबी भ्यालीमा, एउटा बाँकेको नेपालगञ्जको महानगरपालिका है। भनेपछि हामीले अरू मैले व्याख्या गरिरहेको छु। अबको स्थानीय तहको चुनावमा अहिलेसम्म तपाईँहरू 5वटा जित्नु भएको रहेछ, तपाईँहरूको लक्ष्य कति जित्ने भने? हैन, लक्ष्य यतिवटा सिट भन्ने भन्दा पनि हामी बढाउने हो। तपाईँको प्रतिबद्धता कम्तीमा प्रारम्भिक हैन, हामी त सयौँमा चाहिँ नै जान्छौँ। त्यसरी नगरौँ न। हैन, प्रारम्भिक तपाईँलाई हामीले कार्ययोजनै बनाएका छौँ। त्यसको त यति सिट उति सिट हावादारी गर्नु हामीले धेरै बढाउँछौँ। तर मैले अर्को कुरा भन्न बाँकी छ तपाईँलाई, हामीले जति जित्छौँ थोरै नै जितौँला, किनभने हामीले अहिले काङ्ग्रेसभन्दा एमालेभन्दा धेरै सिट ल्याउँछौँ भनेर हामीले चाहिँ गफ गर्दैनौँ यो स्थानीय तहको निर्वाचनमा। किनभने स्थानीय तहको निर्वाचनको एउटा उम्मेदवारी त्यो संरचना नै फरक हुन्छ। तर हामीले पहिलेको भन्दा धेरै राम्रो ल्याउँछौँ र जति सिटमा हामीले जित्छौँ त्यो सिटमा यसो गरौँ कति नमुनालाई काम गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशै जित्यो भने कस्तो देश बनाउँदो रहेछ भन्ने नमुना त्यो स्थानीय तहमा काम गरेर सर मैले अहिलेको अब यति ल्याउँछौँ नभन्नुहोस्, तर हाम्रो तयारी चाहिँ कम्तीमा यतिसम्म ल्याउन सकिन्छ कि भन्ने हिसाबको तयारी छ। घटाएर किन भन्नु, राम्रो ल्याउँछौँ अहिले, बढाएर किन भन्नु, 20वटा 25वटा 30वटा त्यो त त्योभन्दा माथि जान्छौँ। त्यसमा 50वटा त्योभन्दा माथि जान्छौँ, 50वटा पालिका होइन। त्यस कारणले तपाईँ अहिले चाहिँ नि यो सङ्ख्यामा किन भन्नु, त्यो चाहिँ नि जुवाडे कायदाले चाहिँ नि होइन हामीले राम्रो कुरा जुवाडे होइन नि, तयारी तपाईँले अहिले एउटा वाक्य बोल्नु भएको थियो कि के वाक्य?
अब यो चुनाव हेरौँ अर्को चुनाव सोचौँला भन्ने समय छैन भन्नु पनि एकदमै त्यो त प्रचार गर्ने शैली भन्दा भएन। यदि त्यो छैन भने जनतालाई त तपाईँले भन्नुभयो यो चुनाव हेरौँ अर्को चुनाव राप्रपालाई सोचौँला भनेर नसोच्नुहोस् है भनेर भन्नु पनि तपाईँले। पछि तपाईँले मलाई संसदीय चुनावमा सोध्नुहोस् कति ल्याउने भनेर। मेरो यसपछिको दोस्रो प्रश्नै त्यही छ तपाईँलाई। मैले अहिले यसमा चाहिँ के जसरी तपाईँले जनतालाई यो चुनाव हेरौँ अर्को चुनाव सोचौँला राप्रपालाई नभन्नुहोस् है हतार हुन्छ है ढिलो हुन्छ है भन्नुभयो नि तपाईँको तर्फबाट। हो आउने संसदीय निर्वाचन जनतालाई चाहिँ मैले पहिला स्थानीयको कुरा गरेँ सर, म संसदीयमा आउँछु। जनताले पनि तपाईँलाई त्यही प्रश्न सोधे भने नि ल त्यो त तपाईँले भन्नुभयो अध्यक्षज्यू तपाईँको चाहिँ तयारी कतिसम्म जित्ने छ त भनेर यतिखेर जनताले हेरिराख्दा के छ जवाफ तपाईँको? तपाईँको तयारी के छ पार्टीको रूपमा? हामी त 80-90 नै जित्न खोज्छौँ नि, तर के हो भन्दाखेरि जनताले कति साथ दिन्छ र हामीले अहिले राखेका कुराहरू जनतासम्म कतिसम्म पुग्छ र जनताले कति विश्वास गर्छन् त्यसमा भर पर्ने कुरा। अब स्थानीय तहको चुनावको सन्दर्भमा तपाईँको आत्मविश्वास यति जितिन्छ भन्ने चाहिँ मैले देखिनँ। होइन यति जितिन्छ भन्ने कुरा समय आएपछि तपाईँलाई चाहिँ बताउला। त्यही त भनेको हामी अब 1-1.5 महिना त छ नि चुनाव आउन, 1-1.5 महिना त छ नि सर। तपाईँलाई मैले चाहिँ 150 भन्दिएँ त्यसको के अर्थ हुन्छ? 200 त्यही त वस्तुगत आधारमा तपाईँको कार्ययोजना के रहेछ भनेर हेरेको। वस्तुगत कार्ययोजना बनाउनु भएको रहेछ कि रहन्छ तपाईँले पुरा मिहिन ढङ्गले मेहनत गरेर यहाँसम्म पुगिन्छ भन्ने 1.5 महिना पछाडिको प्रक्षेपण तपाईँले गर्नु भएको रहेछ कि रहन्छ भनेर मात्र हेर्न खोजेको। तपाईँलाई त्यो आत्मविश्वास देखिएन सर। होइन तपाईँलाई स्थानीय चुनाव धेरै जितिन्छ भन्नेमा स्थानीय तहको निर्वाचनमा हामीले राम्रो उपस्थिति जनाउँछौँ। मैले बारम्बार तपाईँलाई भनिराखेको छु। त्यसपछि तपाईँलाई चाहिँ गणित मैले 100 भन्दिएँ 200 भन्दिएँ त्यसको के अर्थ रहन्छ? हामीले राम्रो तयारी गरिरहेका छौँ र राम्रो परिणाम ल्याउँछौँ। त त्यसपछि तपाईँ र मेरो फेरि भेट भइहाल्छ नि। संसदीय चुनावमा प्रदेश र सङ्घीय चुनावमा के भन्न सक्नुहुन्छ? संसदीय चुनाव अहिले तपाईँले एउटा सिट मात्रै तपाईँले जित्नु। संसदीय चुनाव प्रारम्भ भएपछि तपाईसँग कुरा पनि गरौँला, तपाईँ आफैले पनि चाहिँ नि सोध्नु होला। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी संसदीय चुनावमा अग्रणी पार्टीको रूपमा आफूलाई स्थापित गर्छ। दोस्रो तेस्रो चौथो होइन, दोस्रो तेस्रो चौथो भन्नु पर्दैन, एउटा प्रतिस्पर्धी पार्टी होइन। राष्ट्रिय पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भन्न कसले रोक्छ? त्यो त हाम्रो प्राथमिकताको विषय नै छैन अहिले। अब तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँलाई अहिले नम्र निवेदन गरौँ सर, म चुनाव चिन्ह तपाईँहरूको के चुनाव चिन्ह स्थानीय तहको चुनावमा तपाईँले पाउँदै हुनुहुन्न। होइन चाहेको हामीले यही चिजहरू मुद्दा बनाएर लान्छौँ कि काङ्ग्रेस एमाले माओवादीले देशमा एउटा सिन्डिकेट निर्माण गरेर अन्य राजनीतिक शक्तिहरू नआओस्, नेपालको राजनीतिमा हाम्रो विकल्प नहोस्, हामी नै मिलाइजुलाइकन देशमा भ्रष्टाचार गरे पनि लुटे पनि जे गरे पनि गरी खान पाऊँ, हामी बाहेक अर्को विकल्प नआओस् भनेर जुन निषेधको राजनीति प्रजातन्त्रको नाममा गणतन्त्रको नाममा देशमा जुन सर्वसत्तावाद लाद्ने काम गरिरहेछ त्यसको विरुद्ध हामी मुद्दा बनाएर हामी जनताको बिचमा जान्छौँ। तपाईँहरूको त चुनाव चिन्है छैन हेर्नुहोस् त। अब स्थानीय तहको चुनावलाई किन छैन? त्यसैले हो त्यो जे प्रकारको उनीहरूले ऐन बनाइराखेका छन् हामीले निर्वाचन आयोगले दिँदैन तपाईँले होइन हामी भोलिबाटै त्यसको विरुद्ध जान्छौँ र त्यहीलाई मुद्दा बनाएर तपाईँहरूको शक्ति त हेर्नुहोस् त के गर्नुहुन्छ होइन के गर्नुहुन्छ होइन। मैले फेरि पनि भन्दैछु 40 सूत्रीय माग राखेर बाबुराम भट्टराईहरू सिंहदरबारमा आउँदाखेरि उनीहरूलाई जुन व्यवहार भयो त्यसको क्षति देशले कति बिहोर्नु पर्यो है। त्यस कारणले हामी जुन निषेधको राजनीति अहिले चाहिँ तपाईले यति चेतावनी दिँदा दिँदै पनि राजेन्द्र लिङ्गदेन सशस्त्र युद्धमा त जाँदैन, उसको नेतृत्वको पार्टी त जाँदैन, तपाईको आन्दोलन अहिंसात्मक नै हुन्छ हैन? तपाईले त भनि नै राख्नु भएको हो। त हामीले बन्दुक बोक्दैनौँ, मान्छे मार्दैनौँ भन्दैमा आम जनताले यो प्रकारको सिन्डिकेट यस प्रकारको चक्रव्यूह यो चाहिँ सधैँ बिहोरिराख्छ। जनता भोलि चाहिँ लाखौँको सङ्ख्यामा शान्तिपूर्ण आन्दोलनमा सडकमा आयो भने, सिंहदरबार घेर्न आयो भने उनीहरूले गोली चलाउँछन्। त्यस कारणले यो कुरा चाहिँ नि तपाईँले हेपेर कुरै नगर्नुहोस्, किनभने परिस्थिति अलग छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले यी सबै सामना गर्ने। मैले त हेप्ने भन्दा पनि के हेप्नु थियो र अध्यक्षज्यू, तपाईँको के रहेछ? जस्तो अब सिंहदरबार घेर्न पनि त 200-400ले त पुगेन, लाखौँ जनता आउँछ, त्यो त समयले गर्ने कुरा। राज्य व्यवस्था परिवर्तन हुँदा त अब लाखौँ भने 1-2 लाख जनता त उत्रेका थिए, 5 लाख त। देशलाई गाह्रो पर्यो, यही ढङ्गले देश अगाडि जाने भयो र यसैलाई निरन्तरता दिइराख्ने अवस्था आयो भने यसको विकल्पको लागि जनता त आउँछ नि। तपाईँ जनता आउँछ भन्नुहुन्छ, अब एमसीसी को सन्दर्भमा तपाईँहरूले पनि यसको विरुद्धमा
राप्रपाको झण्डा हल्लाएर बानेश्वरको आसपासमा नारा जुलुस लगाएको देखियो, राप्रपाले देखियो, माओवादीले देखियो, अर्को समाजवादीले देखियो, 8-9वटा चाहिँ कम्युनिस्ट घटकहरूले चाहिँ विप्लव सहितका घटकहरूले जुलुस निकालेको देखियो। कति हजार थियो होला र भन्नुहोस् त, कति दिनसम्म लाग्यो नारा जुलुस? कहाँ देशमा के भयो त? के परिवर्तन आयो? तर एमसीसी राष्ट्रघाती भनेको होइन, सडकमा आएको होइन, तपाईँहरूको उपस्थिति त्यति धेरै पार्टीको उपस्थिति त्यही होइन। अनि त्यही कुरा हो, जब जनताले बुझ्दै जान्छ। मैले भने प्रारम्भमा मैले भने नि त 52 साल फागुन 1 गतेको जनयुद्धको घोषणा गर्न अगाडि 40 सूत्रीय माग राखेर बाबुराम भट्टराईहरू सिंहदरबार आउँदाखेरि कतिको संख्यामा थियो भने होइन सर, हैन हो 52 52 साल भन्दा अहिले समय अगाडि बढिसक्यो। त्यसबेला सूचना तपाईलाई थाहा छैन, त्यसबेला सूचना प्रविधिको विकास भएको थिएन। मान्छेहरूले उनीहरूमाथि कुन प्रकारको दुर्व्यवहार भयो धेरै मान्छेले थाहा पाएको थिएन। केही टेलिभिजनहरू थिए होला, केही पत्रपत्रिकाहरू थिए होला, तर आज हरेक मान्छेको हातमा कान्तिपुर भन्दा शक्तिशाली चिजहरू छ, यो इमेज भन्दा शक्तिशाली चिजहरू छ। क्षणभरमा लाखौं मानिसहरूले त्यसकारणले मान्छेमा कि अहिले यो गलत भइराखेको छ भन्ने कुरा अनुभूति भएको भोलिपल्ट पनि चाहिँ त्यो आन्दोलन त्यसरी उठ्छ। हामीले हेर्यौं कि तपाईले 52 सालको कुरा गर्नुहुन्छ, नबुझ्दासम्म, मान्छेले थाहा नपाउँदासम्म, मान्छेलाई त्यो विषयमा पूर्ण चेतना आइन्जेलसम्म कसैले रमाइलो गरिराख्न सक्छ। तपाईहरु जस्तोहरूले सक्छौ र यति त छौ तिमीहरू भनिराख्न चाहिँ नि मिल्छ। तर जुन दिन मान्छे आउँछ नि साँच्चै नै कि मेरो देशलाई गाह्रो पर्यो, मेरो त भविष्य सकियो, तर मेरो भावी सन्ततिको पनि भविष्य खतरामा पर्दैछ यिनीहरूको क्रियाकलापले, त्यति मात्रै होइन मेरो देश युक्रेन बन्ने खतरा भयो यिनीहरूको केटाकेटी व्यवहारले गर्दाखेरि भन्ने परेको दिन त आउन कसले रोक्न सक्छ? आउँछ मान्छे। अस्ति बानेश्वरमा तपाईहरुले त्यही भनेको होइन त? हो, त्यही त भनेको। 3 वर्षदेखि एमसीसी को नाममा त्यही कुरा गरेको होइन त? 18 देखि 21 सम्म त्यही त मान्छेले सबै सामाजिक सञ्जालमा यो प्रतिक्रिया भयो। तर बानेश्वरमा कति मान्छे आए? हैन, बुझ्नलाई अझै समय रह्यो होला, मान्छेलाई बुझाउन सकिएन होला आम जनतालाई। तर मैले के भनिराखेको छु, जुन दिन जनतालाई यो महसुस हुन्छ हामीले भनेको कुरा हामी बुझाउन सक्छौं, त्यो दिन त फेरि लामो। सर, म एउटा नम्र निवेदन गरौँ तपाईलाई। जनतालाई महसुस भयो राणा शासनले अति गर्यो, 7 सालमा बलिदानी दिएर प्रजातन्त्र ल्याएको सडकमै। जनतालाई महसुस भयो 46 सालमा त्यसै गरेर प्रजातन्त्र ल्याएको। जनतालाई महसुस भयो होला 62-63 मा बलिदान दिएर गणतन्त्र ल्याएको होला र 72 सालमा संविधान बनेको होला। अब भन्नुस् त, यो सकसपूर्ण अवस्था जनताले बेहोरिरहेको मुलुकमा जनतालाई कतिचोटि महसुस हुनुपर्ने र जनता कतिचोटि सडकमा जानुपर्ने? जबसम्म देश बन्दैन, जबसम्म यस प्रकारका विथिति विकृति विसङ्गतिहरू रहिराख्छन्, जबसम्म जनता ठगिरहेछ, जबसम्म जनताले उचित विकल्प पाउँदैन, तबसम्म जनता यो कुरा 7 सालमा पनि भनेको, यो कुरा 46 सालमा पनि भनेको, बनेन 62 सालमा पनि भनेको। अब कहिले बनाउने जनता देश र कहिले बन्ने देश? वीर छोरा आउन सक्छ, वीर मान्छे आउन सक्छ, जनताले खोजेर निकाल्न सक्छन्। र जनताले एकचोटि धोका भयो अर्कोचोटि धोका भयो भन्दैमा सधैँ त्यो धोका बेहोरिराख्छ। पटक धोका भयो जनतालाई। दुनियाँका कैयौं देशहरू छन् जसले चाहिँ नि विकल्प खोज्दा खोज्दै ठिक विकल्प पाएपछि देशहरू त हाम्रै आँखा अगाडि बने नि। त्यो विकल्प कहिले आउँछ? हैन, त्यसकारण विकल्प खोज्नु पर्यो। तपाईहरु जस्तो मानिसहरुमा चेत आउनु पर्यो कि विकल्पको लागि तपाईहरुले अभिप्रेरणा दिनु पर्यो जनतालाई। यो यथास्थितिमा देश बन्न सक्दैन भन्ने कुरा तपाईहरु जस्तो सञ्चार माध्यममा बसेको मानिसहरुले भन्नु पर्यो। तपाईहरुले चाहिँ जनतालाई निराश गराउने र देशमा परिवर्तन र विकासको चाहिँ नि योजना बोकेर एउटा नयाँ दृष्टिकोणका साथ आएका मानिसहरूलाई निरुत्साहित गर्ने कुरा गर्नु भएन, जनतालाई निराश बनाउने सन्देशहरू दिनु भएन। तपाईहरु जस्तो मानिसहरूले यहाँ बसेर सन्देश दिनु पर्यो कि यो ठिक छैन, अहिले जे भइराखेको छ यिनै अनुहार यिनै पार्टीलाई चाहिँ नि परिवर्तन गरेर यिनै मान्छेलाई फेरेर यो देश बन्दैन भन्ने कुरा तपाईहरुले सन्देश दिनु पर्यो। किन बन्दैन? आदरणीय अध्यक्षज्यू, तपाईलाई हट सिटको यो कुर्सीमा विनम्रताका साथ निम्ता गरेर तपाईँ र म कुरा गरिरहेको कारणै तपाईसँग के विकल्प रहेछ त? राजेन्द्र लिङदेनसँग देश बनाउने, नेतृत्व गर्ने, परिवर्तन गर्ने हामीले गर्ने त यही होइन र? हामी त नेता बन्न सक्दैनौँ। तपाईले चाहिँ बनाउनै सक्दैन भनेर गरेर चाहिँ गर्नु। मैले तपाईले नै बनाउन सक्नुहुन्छ भने त हो भन्नुहुन्छ तपाईले। हैन, मैले के हो भन्ने कुरा नै सोध्नु त पर्यो नि, होइन र? मैले मात्रै होइन, हैन, हामी आम जनताले सबैले मिलेर मैले निरन्तर रूपमा के भनेको छु भन्दाखेरि म एउटा भुइँबाट उठेर आएको भुइँ मान्छे हुँ है। मेरो चाहिँ नि
नियत सफा छ, म इमान्दार छु, मैले चाहिँ बेइमान गर्दिनँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले जे घोषित रूपमा भनेको छ देशका प्रति त्यसमा बेइमानी हुँदैन र अहिलेको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यही त हैन, त्यसमा कुनै पनि प्रकारको धोका हुँदैन। हामी जे भन्छौँ मनसा वाचा कर्मणा हामी त्यो ठिक ठाउँमा छौँ। अब तपाईँको परिवारको कुरा गरौँ भनेको राप्रपाको। अब कमल थापाले उहाँ राप्रपामै हुँदा तपाईँसँग अध्यक्षमा पराजित भइसके पछाडि पनि अङ्कगणितको हिसाबले केन्द्रीय सदस्यहरूसहित बहुमत सङ्ख्या चाहिँ उहाँको पक्षमा थियो, उहाँ हुनुहुन्थ्यो। उहाँले अब पार्टी परित्याग गर्नुभयो, गीताको कसम खाएपछि फुटाउन मिलेन। खैर अरू धेरै कुराहरू छन्, त्यता गइनँ म। अब एउटा के छ भनेदेखि राप्रपामा रहेका अधिकांश कार्यकर्ताहरू, नेताहरू, ठुल्ठुला नेताहरू कुनै पनि बेला कमल थापातिर जान सक्नुहुन्छ। अब आफ्नै परिवार र आफ्नै घर पनि जोगाउन सक्ने अब अवस्थामा राजेन्द्र लिङदेन हुनुहुन्छ कि हुनुहुन्न, उहाँलाई घर थाम्नै गाह्रो पर्छ होला भन्ने अनुमान पनि छ नि। फेरि बायस भएर प्रश्न सोधिस् नभन्नुहोस् है। ठिक छ, तपाईँले त राम्रो गर्नुहुन्छ भन्ने बित्तिकै त तपाईँले जवाफै दिनुहुन्न नि। कम्तीमा मैले अर्को एङ्गलबाट क्वेसन सोधेँ भने नै तपाईँको जवाब आउँछ सर, यसलाई यसरी पनि लिउँ है। ठिक छ, ठिक छ। कसरी दान्नु होला? यसमा तपाईँहरूले केही चिन्ता लिनु पर्दैन। तपाईँको प्रश्नको जवाफ दिने क्रममा मेरा सारा शुभेच्छुक साथीहरूलाई, राप्रपाका सारा शुभेच्छुकहरूलाई पनि भन्छु, राप्रपाभित्र यो कुनै सम्भावना र समस्या छैन। तपाईँहरू सबै ढुक्क हुनुहोस्। राप्रपाका शीर्षस्थ नेताहरू अघि मैले नाम लिएँ, कोही पनि राप्रपा छोडेर जाने कल्पनासम्म पनि गर्नुभएको छैन र मैले पनि कल्पना गर्दिनँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको भनेको राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्रको पक्षधर पार्टीको उपाध्यक्ष बनाउनु भएको छ, महामन्त्री बनाउनु भएको छ, केन्द्रीय सदस्य बनाउनु भएको छ। अनि त्यो छोडेर उहाँहरू चाहिँ कसले खोलेको पार्टीमा प्रवेश गर्न किन जानुहुन्छ? त्यस्तो कल्पना पनि उहाँहरूले पनि गर्नुभएको छैन, त्यस्तो कल्पना मैले पनि गर्दिनँ र त्यस प्रकारको केन्द्रीय कमिटीको बैठक सम्पन्न गर्नुभयो नि, नेताहरूको के छ? तत्काल जाने अवस्था छैन कमल थापातिर? तत्काल होइन, कहिले तत्काल भनेको त पछि फेरि सम्भावनाहरू आशंकाहरू भयो नि, त्यस्तो कुनै सम्भावनाहरू छैन। त्यो कल्पनाभन्दा परको कुरा हो। साँच्चीकै हो? एकदम, त्यसमा के छ? चुनावी अलायन्स तपाईँहरूको कुनै अब अहिले अलिकति हेर्दाखेरि नजिकको रूपमा चाहिँ नेकपा एमालेसँग हुन्छ कि अथवा लोकसभा नेकपा एमाले राप्रपा मिलेर जान्छन् कि अहिले अब 4 दलीय गठबन्धन त छ भन्ने कुराहरू आएको छ। स्थानीय चुनावको सन्दर्भमा राप्रपाको अध्यक्ष भएको हिसाबले, केन्द्रीय कमिटीको बैठक सकेको हिसाबले केही भन्न चाहनुहुन्छ? चुनावमा हाम्रो अलायन्स हुनसक्छ, भयो भने योसँग हुने अहिलेसम्मको तयारी यो छ भनेर? अलायन्सको बारेमा कुनै पार्टीसँग हाम्रो छलफल भएको छैन अहिलेसम्म, भएको छैन र हामीले पनि त्यसलाई अहिले प्राथमिकतामा किन राखेको छैनौँ भने तपाईँले अघि अलिअलि उठाउनु भएकै जस्तो कुरा हो कि पार्टीको महाधिवेशनपछि भइराखेको हाम्रो संरचना र अहिले पार्टी प्रवेश गरेको त्यो हामीसँग भएको भन्दा ठुलो सङ्ख्या, त्यसलाई चाहिँ व्यवस्थापन गरेर हामीले ठिक ढङ्गले आफ्नो उम्मेदवारहरू तय गर्ने एउटा चरण नै सम्पन्न भइसकेको छैन। त्यो कि कतिपय ठाउँमा हामी शून्यमा भएको ठाउँमा पनि अप्रत्याशित रूपमा साथीहरूले के भनिराख्नु भएको छ भने हामी त जित्न सक्छौँ भनेर भनिराख्नु छ। तपाईँले अघि त्यो भनेकै हिसाबले पनि हावादारी यति सङ्ख्या उति सङ्ख्या भने, तर अप्रत्याशित त्यस्तो चिजहरू आइराखेको छ, समाचारहरू आइराखेको छ। म जाँदाखेरि पब्लिक रेस्पोन्स पनि त्यही हिसाबले चाहिँ कतिपय ठाउँमा पाइराखेको छु। त्यस कारणले अब त्यो ठाउँ हेरी अब अरू पार्टीहरूले पनि हाम्रो आवश्यकता महसुस गरेर ल तपाईँहरूको त यहाँ राम्रो भयो, त्यस कारण तपाईँहरूलाई यहाँ अलायन्सको सम्भावना छ। तर अलायन्सको लागि त हामी सधैँ खुल्ला छँदैछौँ। त्यो अलायन्स भन्ने चिजै कस्तो रहेछ भन्ने जगदीशजी, त्यो त आवश्यकताले तपाईँले मलाई खोज्ने, मैले तपाईँलाई खोज्ने भनेको त एकअर्कालाई चाहिँ आवश्यक भएपछि मात्रै हो है। चुनावी तालमेलको लागि राप्रपा ओपन छ, यही पार्टीसँग भन्ने हो, कांग्रेस, माओवादी अथवा एमाले अथवा एकीकृत समाजवादी, भोलि गएर कमल थापाले नेतृत्व गरेको राप्रपा नेपाल, त्यो चाहिँ अहिले तत्काल ल्यायो, त्यो सम्भावना छैन। ठिक छ, तर जोसँग पनि हुनसक्छ। के हो भने एउटा गाउँमा एउटा पार्टीसँग हुनसक्छ, अर्को गाउँमा अर्कोसँग पनि हुनसक्छ, अवस्था हेरेर। अवस्था किन भन्दाखेरि अब कुनै गाउँमा कुन पार्टीसँग मिले चुनाव जित्न सजिलो होला, अर्को गाउँमा कुन पार्टीसँग मिले जित्न सजिलो होला, त्यस्तो पनि हुनसक्छ। सिद्धान्त, निष्ठा, आदर्श, यी कुराहरू भन्दा नि चुनावी गठबन्धनमा केन्द्रित हुने तपाईँको देखियो, यो कुरा मैले बुझेँ। अब अन्तिममा छौँ अध्यक्षज्यू हामी। अन्तिममा जाँदा जाँदै चाहिँ फेरि पनि अघिको मेरो मूल प्रश्नमै आउँछु।
यसलाई नेगेटिभ नठान्नु होला है। फेरि हजुर। मैले तपाईँलाई अर्को एङ्गलबाट प्रश्न सोधेँ भन्ने मात्रै तपाईँले जवाफ दिने हो र पत्रकार नेता हुन सक्दैनन्। नेता हुने काम तपाईँहरूकै हो, त्यसैले हाम्रो काम प्रश्न सोधिदिने हो। फेरि पनि आम जनतालाई भन्दाखेरि हाम्रो यो अभियानमा, यो सङ्घर्षमा राष्ट्र संस्था, हिन्दू राष्ट्र, प्रजातन्त्र, विकास, समृद्धि यो चाहिँ कायमै गराउँछौँ। अघि हामीले भन्यौँ नि, देशमा नेताको अभाव हो, नेतृत्वको अभाव हो, परिवर्तनको अभाव हो। कति सङ्घर्ष गर्दा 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 जनता थकित भएको पनि अवस्था छ कि निराश भएको अवस्था छ। एकदम हो। जनताको निराशामा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सानो आशाको दियोको रूपमा देखिएको छ। म धेरै ठुलो कुरा चाहिँ भन्दिनँ है, र यसलाई चाहिँ नि हामीले यो जनताको आशालाई विश्वासमा परिणत गर्ने काम गर्छौँ। र आम जनतासँग मेरो आग्रह छ कि हामीलाई पटक पटक धोका भयो, अन्याय भयो भनेर निराश हुने, हातखुट्टा छोडेर यिनै गल्तीलाई निरन्तरता दिएर यिनैलाई अनुमोदित गरेर आफ्नो देश र आफ्नो भावी सन्ततिका प्रति अन्याय गर्ने छुट हामीलाई छैन। त्यो गर्नु हुँदैन र यिनका विकल्प खोज्नै पर्छ। अध्यक्षज्यू, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ जगदीशजी। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।